यो घटनाको मुख्य दोषी चाहिँ बुद्धिराज होइन भीम र भीमलाई भनेर चाहिँ खुलस्ता पार्दाखेरि खुलासा गर्दाखेरि फरक पर्दैन होला मलाई त्यस्तै लाग्छ. अब फेरि उसको बुवा मम्मीले अहिले बोल्नै सक्दैन, उसको मम्मीले मन यस्तै मर्न जान्छ कि के भनेर उता फेरि घरमा भने छ अरे पागल भइसक्यो अरे सबै. उसको बहिनी सानसानो छ क्या अमीरको बहिनी. यो फोटो चाहिँ कसरी लिक भयो होला तपाईँको विचारमा? उहाँले हाम्रो अमीरजीले केही भन्नुभयो नै थिएन? हिजो चाहिँ मलाई भनेको थियो, अब मलाई अनुहार देखाउनु मलाई लाज लाग्छ. अब र यो घटनाको मुख्य रहस्य के हुनसक्छ, मुख्य कारण के हुनसक्छ? त्यही अब विशेष कारण चाहिँ त्यही भीमले फोटो पोस्ट गरेको, अरू त केही छैन. अब यसो भने त्यो बुद्धिले पनि तिमी त्यस्तो कुरा नगर हेर, अब खोइ के भनेर सम्झाइरहेको थिएँ कि मसँग सबै स्क्रिन सटहरू छ तर खोइ मलाई हजुर छ त्यो सबै. त्यो रुँदै मलाई बोलाएको बोलाइ गऱ्यो मलाई के भन्छ मलाई घृणा नगर लक्ष्मी त्यस्तै. मेरो फुपो म तपाईँलाई धेरै माया गर्छु, धेरै मिस गरिरहेको छु, आज म रुममा आउँदिनँ, एक दुई बजीसम्म हामी बोल्यौँ अनि रुँदै बसिरहेको थिएँ. आउँ भनेको दिउँसो रातिको रातिको दिउँसो चाहिँ घुम्न गएको होइन. अनि अमेजी र त्यो निर्मला बहिनी चाहिँ मर्नुहुन्छ नै भन्ने त उहाँले पनि सोच्नु भएन होला, तर कारण सोच्यो होला नि. उसले के भन्छ त्यो बुद्धिसँग बोलेको नि मलाई सबै पठाएको थियो के कस्तो कस्तो दुःख लाग्दो बोलेको रहेछ. अनि तिमीहरूले केही गर्न सक्दैनौ, मैले सबै सामाजिक सञ्जालतिर उयो पारिसकेको छु, मलाई अप्ठ्यारो कहिले पनि हुँदैन त्यस्तो त्यस्तो भन्ने हुँदैन त्यस्तै कुरा गर्नुभएको थियो. आज अनि अमीरलाई मैले फोन गरेँ बोलाएँ आऊ भने, अब म आज आउँदिनँ अनि त्यस्तै भएको. खोइ मेरो भाग्य नै यस्तो हो कि खोइ के भन्दै अमीर चाहिँ रुनु थाल्यो क्या फोनमै रुनुभयो. नमस्कार, म यहाँकै गायिका सत्यकला राई, यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन. यो टेलिभिजनलाई हेरेर लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है त. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन. नमस्कार, महाकुलुङ टेलिभिजन लगायतका अन्य विभिन्न युट्युब च्यानलहरूमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु. म तपाईँहरूकै हरपलको सहयात्री अजय अलङ्कार उपस्थित छु. दर्शकहरू, आज हामी विशेष गरेर काठमाडौँ जिल्लाको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 आइपुगेका छौँ, जहाँ सुसाइड को घटना भनेर भन्न मिल्छ होला. पक्कै पनि यो घटनाको सत्य तथ्य बाहिरिन बाँकी नै छ. पुलिस प्रशासनले पक्कै पनि सत्य तथ्य घटना के हो त्यसको अनुसन्धान गरिरहेको छ भने, पोस्टमार्टमको लागि अमीर राई सोलुखुम्बु जिल्लाको सोताङ गाउँपालिका वडा नम्बर 4 अमीर राई र निर्मला राई सोलुखुम्बु बासी नै उहाँ पनि हुनुहुन्छ. उहाँहरू एउटै रुखमा एउटै रुखको एउटै हाँगमा सलमा झुन्डिएर हत्या भएको छ, अर्थात् मृत्यु हामीले चाहिँ फेला पारेका छौँ, लास फेला पारेका छौँ. त्यसको विषयमा यही कोठामा जुन कोठामा विगत 1.5 महिनादेखि उहाँ बस्दै आइराख्नु भएको थियो साइनोले, हाम्रो लक्ष्मी बहिनी हुनुहुन्छ, उहाँको चाहिँ साइनोले भतिज पर्नु हुँदो रहेछ. उहाँ कस्तो हुनुहुन्थ्यो हिजोसम्म, आज राति यो घटना घटेको छ, हिजोसम्म उहाँ कतिको तनावमा हुनुहुन्थ्यो र यो घटनाको मुख्य रहस्य के हुनसक्छ, मुख्य कारण के हुनसक्छ? तिमीलाई स्वागत गर्न चाहन्छु लक्ष्मी बहिनी. यो कोठामा तपाईँहरू लगभग 1-1.5 महिनादेखि बस्दै आउनुभएको थियो अमीर भाइहरूसँग होइन? हजुर, 1 महिना. कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ हिजोसम्म, कतिको तनावमा हुनुहुन्थ्यो तपाईँहरूसँग, केही उहाँको दुःख पीडाहरू सेयर गरेर आउनुभएको थियो कि थिएन, के थियो स्थिति हिजोसम्म? हिजोसम्म त्यस्तो खासै केही टेन्सनहरू थिएन. अब धेरै मिल्ने धेरै बोल्ने छ कि ऊ चाहिँ, अनि सबैसँग मिलेर बस्छ. निर्मलासँग पनि पहिल्यैदेखि रिलेसन चाहिँ थियो, तर हिजो चाहिँ उसले पैसा चलाएको भनेर होइन, बिहे हुनुभन्दा अगाडि होइन, बिहे भइसकेपछि पनि रिलेसन थियो अरे, सुनेको मात्रै हो त्यो. अनि भन्नन् भन्थे, अनि त्यो केटी पनि अस्तितिर हाम्रो रुममा आएको थियो, अनि त्यसपछि हामीले कराइदिएको थियो, अनि अमीरले छोडेको थियो उसको साथ. तर केटीले तपाईँले चाहिँ कसरी कराउनु भयो, उहाँ बिहे गरिसकेको, बच्चा पनि 2-3 वर्षको छ, उहाँको पछि नलाग भनेर चाहिँ कराउनु भएको थियो? हजुर, त्यसरी भनेको थियो अमीरलाई, अनि साथ छोडेको थियो, तर त्यो निर्मलले छोडेन. अनि आएको के भन्छ फोन गरेको गरे त्यसले, अनि बोलाइ गरे, फोन गरेर हिजो बजेतिर अन्दाजे फोन गर्नुभएको थियो उहाँले. अन्दाजे त्यस्तै अब रुमबाट निस्केको अमीर 10 बजेतिर हो, दिउँसोको 10 बजे कि राति त होइन, होइन दिउँसोको, दिउँसोको 10 बजे हो. अनि के भन्छ भ्रिकुटी मण्डप जान्छु भनेर हिँडेको थियो उसँग, त्यो केटीसँगै जान्छु, आज घुम्न जान्छु भनेको थियो, नजाऊ भोलि जाऊ मैले भनेको थिएँ, जान्छु आज नै, उसले पैसा मलाई दिन्छ अरे भनेर गएको. पैसा चलाइदिनु भएको थियो त्यो निर्मलाले? हजुर, उसको पैसा चलाएको थियो अरे निर्मला. हजुर,
अनि त्यसपछि पैसा दिनुहुन्छ, आज हामी भिजिट गर्न जान्छौँ घुम्न जान्छौँ भनेर चाहिँ निस्कनु भएको 10 बजीतिर। हजुर। अनि अरू तनावहरू केही तपाईँहरूलाई सेयर गरेको, जस्तो अघि अनौपचारिक वर्षामा पनि तपाईँले रोइराख्नु भएको थियो अलिकति, सामाजिक सञ्जालमा चाहिँ भीम भन्ने नाम गरेको व्यक्तिले चाहिँ फोटो सामाजिक सञ्जालमा फेसबुकमा पोस्ट गरेको कारणले गर्दाखेरि उहाँको अलिकति त्यसलाई अश्लील नै त अहिले भन्न मिल्दैन होला, नेपाली समाजले पनि पचिसकेको छ होइन, एकअर्कामा अँगालो मार्नु, किस खानु होइन, त्यो खासै त्यस्तो अब नराम्रै त भन्न मिल्दैन होइन, अब विदेशी संस्कारहरूमा त नर्मल्ली छ, तर पनि नेपाली संस्कारमा पनि खासै त्यसलाई अश्लील नै त नभनिहालौँ, तर पनि पोस्ट भएको कारणले गर्दाखेरि उहाँको निर्मलाको चाहिँ हस्बेन्डले पनि देख्यो, अरू चाहिँ उहाँको आफन्तहरूले चाहिँ देखेको कारणले गर्दाखेरि तनावमा हुनुहुन्थ्यो केही हाम्रो अमिरजी? होइन, त्यो त अब हिजो मात्रै भएको, अब के भन्छ 6 बजेतिर त्यस्तो फोटो मैले देखेको बेलुकाको। हजुर। अनि अमिरलाई मैले फोन गरेँ, बोलाएँ, आऊ भने, अब म आज आउँदिनँ, अनि त्यस्तै भइगयो, खोइ मेरो भाग्य नै यस्तो हो कि खोइ के भन्दै अमिर चाहिँ रुनु थाल्यो क्या, फोनमै रुनुभयो, फोनमा होइन मेसेन्जरमा, अनि रोको मलाई फोटोहरू पठाएको थियो, अनि त्यसपछि आऊ अनि फुपहरूसँग यस्तो यस्तो भन, निर्मलाले नै तिमीलाई बोलाएर गएको हो, अब तिम्रो गल्ती पनि छैन, निर्मलाले जबरजस्ती गरेको पनि मलाई थाहा छ, पहिल्यैदेखि तिमीले साथ छोडेको भनेको, अनि आऊ भनेको मानेन, अनि यत्तिकै 1-2 बजीसम्म हामी बोल्यौँ, अनि रुँदै बसिरहेको थियो, आऊ भनेको दिउँसो रातिको, ए रातिको 1-2 बजे चाहिँ घुम्न गएको होइन, राति 6 बजेतिर चाहिँ फोटो पोस्ट भयो, राति 1 बजेतिर मैले सोधेको थिएँ नि त्यतिखेर केटीकै रुममा होला भन्ने मलाई उयो शङ्का लाग्यो, मैले सोधेको थिएँ हजुर, तल अब सुरुमा चाहिँ रुममै थियो भन्यो, अनि भरे त मैले सोध्दा नि सोधिनँ, 1 बजेतिर त्यस्तै रुँदै मलाई बोलाएको बोलाइ गऱ्यो, मलाई के भन्छ मलाई घृणा नगर लक्ष्मी, त्यस्तै मेरो फुपो, म तपाईँलाई धेरै माया गर्छु, धेरै मिस गरिरहेको छु, आज म रुममा आउँदिनँ, भोलि 1 दिन आउँछु, अनि दिदीहरू नभएको बेला मलाई फोन गर्नु, आज उसको कपडा यहीँ छ क्या, अनि त्यही भएर आज मेरो कपडा लिन आउँछु, अनि दिदीहरू नभएको बेला मलाई फोन गर्नु, त्यस्तो त्यस्तो भनेको थियो, होइन त्यस्तो नभन, फुपहरूले कराउनुहुन्छ होला, म पनि सम्झाउँछु, अब उताको भीमलाई चाहिँ फोटो हटाउन लाउनु पर्छ, मेरो दिदी हजुर, अनि दिदी भेनाली रिसाउनु भएको थियो कि उसलाई, अनि नरिसाऊ, अब यस्तो भएको बेला सबैलाई अप्ठ्यारो हुन्छ, अमिरले केही न केही गर्न सक्छ भने हामीलाई पनि अप्ठ्यारो हुन्छ, उता भीमलाई पनि फोटो चाहिँ मैले हटाउनु भनेको थिएँ, अब उसले आउनै मानेन, अनि फेरि यत्तिकै बिहान त म कलेज क्लास गएको थिएँ, त्यतिखेर यस्तो फेरि मैले सुने, तपाईँ चाहिँ कलेजमा हुँदै सुन्नुभयो यो घटना? अँ, उतै हुँदाखेरि गाउँबाट मलाई फोन आएको थियो, अनि किन हो भनेको दाइले मलाई सुनाउनु भयो, त्यति ए गाउँबाट पो तपाईँले त म्यासेज सुन्नुभयो हजुर, अँ यस्तो हुन्छ भने चाहिँ हिजो मलाई लागेको थियो अमिरले सुसाइड हान्छ भने शङ्का चाहिँ लागेको थियो, तर अब आफ्नो मनमा के सोचिहाल्छ नि त्यस्तो भएपछि, त्यही भएर खोइ राति 1-2 बजे 2 कि 1 1 बजेसम्म चाहिँ मसँग बोलेको थियो, 1 बजेसम्मै उहाँहरूले प्लान चाहिँ बुनिसक्नु भएको रहेछ, तर त्यही अब विशेष कारण चाहिँ त्यही भीमले फोटो पोस्ट गरेको, अरू त केही छैन, अब निर्मलसँग रिलेसन थियो, तर पनि भीमले चाहिँ त्यस्तो नगर्नुपर्ने, त्यही अब तपाईँको अर्को बच्चा पनि रहेछ होइन, बिहे गरिसकेको उसको बच्चा बच्चा 4 वर्ष कि कतिको छ भन्ने सुनेको थियौँ हामीले होइन, त्यस्तै हो 3-4 वर्ष, बुढो चाहिँ हस्बेन्ड चाहिँ विदेशमा होइन भएको कारणले गर्दाखेरि अलिकति अब नैतिक रूपमा मलाई चाहिँ अलिकति अब लाज भयो, डर भयो समाजदेखि भन्ने चाहिँ मनमा त्यस्तो केही तपाईँसँग भन्नुभएको थियो? त्यस्तो त भनेको थिएन, हिजो चाहिँ मलाई भनेको थियो, अब मलाई अनुहार देखाउनु मलाई लाज लाग्छ, अब यस्तो हजुर, नत्र अगाडि भनेको थिएन, ऊ साथीको रूपमा बसिरहेको थियो कि, ऊ अमिर पनि सबैसँग मिल्ने, त्यस्तो त्यो निर्मला पनि सबैसँग मिल्ने रहेछ क्या, अनि सबैसँग मिल्छु, म सबैलाई माया गर्छु, यस्तो यस्तो के भनेको थियो निर्मलाले पहिला, त्यो चाहिँ अस्तिको कुरा हो, अमिरले त्यस्तो केही भनेको थिएन, सबैसँग मिल्ने, अमिरको त फेरि उसको साथी अर्कै थियो, हुन त साथी थियो कि, अब अमिर चाहिँ अनम्यारिड गर्लफ्रेन्ड चाहिँ थियो, अनि त्यस्तो केही टेन्सन गरेको थिएन, त्यही विशेष त त्यही हो, त्यही भीमले फोटो पोस्ट गरेको त्यही हुनसक्छ उहाँहरू झुन्डेर मर्नु कारण होइन, अनि अमिरको साथीलाई सेन्ड गरेछ, त्यो झुन्ड्याएको पनि होइन, अरू कसैले मारेको पनि होइन, अरूको कसैको संलग्नता छैन भन्ने तपाईँबाट चाहियो होइन, त्यस्तो केही टेन्सन गरेको थिएन, मलाई त्यस्तै लाग्छ फोटो पोस्ट गरेर त्यसकै कारणले, एज अ फ्रेन्डसिपको जस्तो कि अब साइनोले त तपाईँ फुपू पढ्नु हुँदो रहेछ उहाँको होइन, एज हेर्दाखेरि त लगभग लगभग तपाईँहरूको उस्ता उस्तै छ होइन, तपाईँको एजमा चाहिँ दाई पर्छ कि? मेरो दाइ नै दाइ पर्छ, तर क्लोजनेस चाहिँ कस्तो थियो तपाईँहरू एउटा क्लोज त मसँग सबै उसले सेयर गर्थ्यो कुराहरू, मैले पनि सेयर गर्थेँ उसलाई, अनि दिदीहरूसँग चाहिँ डराउनु हुन्थ्यो? अँ, दिदीसँग चाहिँ गर्दैन थियो, तर त्यस्तो कुरा उसले खासै कोहीसँग लुकाउँदैन थियो, फ्याङले सके सबै कुरा भन्छ, तर मसँग चाहिँ सबै कुरा भन्थ्यो, त्यस्तो केही टेन्सन गरेकै थिएन, त्यही निर्मलाले
हामी बिहे गरौँ हामी बसौँ अब मेरो पहिलाको चाहिँ हस्बेन्ड छोडिदिन्छु भन्नु चाहिँ त्यस्तो केही कुरा गर्नुहुन्थ्यो? त्यस्तो गरेको थिएन, त्यस्तो चाहिँ गर्नु अब जान्थ्यो भेट्थ्यो अब अरूको बुढी हो छोडिदियो तिमीले पनि पाइहाल्छौ हो किन त्यस्तो गर्छौ भनेर हामी चाहिँ सम्झाएको थियो त्यहाँदेखि त्यसपछि जान छोडेको थियो फेरि हिजो चाहिँ त्यही पैसा लिन जान्छु भनेर गएको मात्रै भनेपछि उहाँको रिलेसनसिप चाहिँ लामै समय भयो है बिचमा होला मैले सुनेको तर यसपालि काठमा आएपछि मात्रै मैले थाहा पाएको पहिल्यै सुन्न चाहिँ होला चाहिँ सुनेको थिएँ मैले ए उहाँ काठमाडौँ आउँदै जाँदै गर्नुहुन्थ्यो खेल बिचमा त्यस्तै हो जाँदै अस्तिको दिन पनि खोइ आएर एक हप्ता जति बस्नु भयो भने त्यसपछि खोइ आएर चाहिँ त्यतिखेर त पुरै हाम्रो हामीसँगै बस्थ्यो त्यति एक हप्ता आउँदाखेरि राति यताउता जाँदैन भनेपछि फोनमा मेसेन्जरहरूमा चाहिँ हुन्थ्यो हजुर अनि यो भीम भन्ने जुन व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ यो फोटो चाहिँ कसरी लिक भयो होला तपाईँको विचारमा उहाँले हाम्रो अमिरजीले केही भन्नुभयो? अमिरले भनेको थियो मलाई हिजो अनि मैले एकजना मेरो साथीलाई पठाएको थिएँ अनि त्यो साथीले चाहिँ मैले त्यो साथीलाई सोधेको थिएँ किन त्यसरी अरूलाई पठाएको किन सेयर गरेको आफ्नो साथी हो विश्वास गरेर उसले त पठाएको होला तिमीलाई मैले भनेर भने त्यतिखेर सबैले मलाई गाउँकै हो बुद्धिराज हो हजुर बुद्धिराज हो अनि त्यो अमिरले चाहिँ बुद्धिराजलाई पठाएको होइन अनि फेरि बुद्धिराजले चाहिँ मलाई नपत्याएर यसले पठाएको भनेर फेरि अरूलाई सबैलाई पठाएछ क्या भीमलाई चाहिँ होइन उसले चाहिँ अरू अरू साथीलाई पठाएको फेरि अरू साथीबाट भीमको पुगेछ कि क्या हो जस्तो लाग्यो त्यस्तै होला अनि त्यसपछि भीमले त्यस्तो अमिरले चाहिँ बुद्धिराज आफ्नै बेस्ट फ्रेन्डलाई पठाउनु हो अनि त्यो बुद्धिराजले चाहिँ अरू अरूलाई पठाउनु तपाईँलाई पनि पठायो मलाई पठाएको थिएन मलाई चाहिँ एकजना अर्कै दाई मणिकुमार भनेर पठाएको थिएँ अनि मलाई कस्तो अप्ठ्यारो भइरहेको थियो दिदी भेनालाई देखाउनै मलाई लाज लागिरहेको थियो अनि मैले देखाएको थिइनँ दाईलाई केही भनेको थिएँ भरे आएपछि अमिरलाई एक्लै हुँदाखेरि भन्नुपर्छ भन्ने सोचिरहेको थिएँ अनि फेरि भरे फेसबुकमा देखेपछि चाहिँ मैले दाईहरूलाई नै भने भेनाहरूलाई सबैलाई देखाएँ ए भनेपछि त्यो जुन बुद्धिराजले सबै साथीहरूलाई पठाइसके पछाडि सामाजिक सञ्जालमा मेसेन्जरमा पठायो बुद्धिराजले चाहिँ अनि सामाजिक सञ्जालमा चाहिँ बाहिर आउट चाहिँ भीमले गर्नु भीमले हो भीम चाहिँ कहाँको हुनुहुन्छ भीम पनि हाम्रै गाउँको बुद्धिराज पनि गाउँकै भीम पनि गाउँकै हजुर भनेपछि साथी साथीमा अब यसो चाहिँ अब मजाक होइन यसो रमाइलो गरौँ भन्ने हिसाबले उहाँले चाहिँ अपलोड गर्नुभयो होला होइन अब अमेजी र त्यो निर्मला बहिनी चाहिँ मर्नुहुन्छ नै भन्ने त उहाँले पनि सोच्नु भएन होला तर कारण सोच्यो होला नि उसले के भन्छ त्यो बुद्धिसँग बोलेको नि मलाई सबै पठाएको थियो के कस्तो कस्तो दुःख लाग्दो बोलेको रहेछ अनि यसो भनेको थियो बुद्धिले पनि तिमी त्यस्तो कुरा नगर हेर अब खोइ के भनेर सम्झाइरहेको थिएँ कि मसँग सबै स्क्रिन सटहरू छ तर खोइ मलाई वास्तै हजुर छ त्यो सब अनि मलाई त्यो अमिरले पठाएको थियो रुँदै थियो अब नरौ तिमी यस्तो भइहाल्यो छोड्दै अब दुःख त लाग्छ अब बुद्धिजीले पनि सम्झाउँदै हुनुहुन्थ्यो सम्झाएको थियो अब त्यस्तो नगर यस्तो भइसक्यो अब भोलि तिमी हाम्रो रुममा आऊ अनि सबै कुरा गरौँला भनेर बुद्धिले पनि भनेको रहेछ बुद्धिहरूको रुम खोइ उता कता जोरपाटी खोइ कता मलाई थाहै छैन काठमाडौँमै बस्नुहुन्छ हजुर यतै बस्नुहुन्छ ए भनेपछि त्यो स्क्रिन सुट पनि तपाईँसँग छ उपलब्ध गराइदिनु होला होइन हाम्रो प्रिय दर्शकहरूलाई हामी देखाउँछौँ यसको अन्तिम तात्पर्य चाहिँ तपाईँको भनाइअनुसार यो सामाजिक सञ्जालमा फोटो पोस्ट नभएको भए होइन जुन चाहिँ किस एकअर्कामा चाहिँ खाइरहेको फोटो पोस्ट नभएको भए चाहिँ आज यो घटना घट्दैन थियो भन्ने नै हो हजुर त्यही हो मेरो त त्यो भीमले भेनाले नभए चाहिँ त्यस्तो हुँदैन थियो तपाईँको भेना पर्छ हजुर मेरो भेना भन्नुहुन्छ पर्ने कि घरकै घरकै होइन फुपूको छोरी घरकै जस्तै नै रहेछ भनेपछि उहाँले अब कसैको अनुमति बिना होइन एउटा साथी साथी नै होला उहाँहरू होइन वास्तवमा साथी नै हो अस्तिसँग राम्रैसँग बोलिरहेको थिएन भिडियो कलमा त्यस्तो थिएन राम्रैसँग बोलिरहेको थियो भीम भेनासँग नि अब भेनालाई नि मैले भनेको हटाउनु त्यस्तो छोडिदिनु केही हुनसक्छ अप्ठ्यारो पर्ला भनेको भीमले केही हुँदैन तिम्रो के नै पर्छ र त्यस्तो भन्नुभयो कि भेनाले चाहिँ मैले चाहिँ होइन मेरो दिदीले कराउनु भएको थियो अनि त्यतिखेर अब सालीको चाहिँ के पर्छ त्यति साह्रो मलाई भन्नुपर्ने त्यस्तो के भन्छ त्यस्तो त नगर्नुपर्ने भन्नुभयो कि भेनाले अब त्यस्तो गरे पनि किन तपाईँले फेसबुकमा यस्तो गर्नुभयो यो किस भनेको त अहिलेको त सिम्पल हो मैले भन्दै थिएँ हामीले अनि भनेको हटाउनु भनेको डिलिट गर्नु भनेको मानेन अनि फेरि मैले कमेन्टतिर पनि त्यस्तै त्यस्तै भेनाले भनेको राईकी छोरी तिमीले कुरा बुझ्दैनौ भन्दै मलाई त्यस्तै उल्टै भन्नुहुन्छ क्या हजुर उल्टै हजुर अनि मलाई मैले कुरा बुझ्दिनँ रे त्यस्तो त्यस्तो भन्नुभयो अनि मैले त्यहाँ छोड्दिएँ अनि फेरि मैले अहिले सेयर गरेको हटाउनु भनेको हटाएन अहिले चाहिँ हटाइदिएछु त्यति अहिले चाहिँ हटाइसक्यो अहिले चाहिँ हटाइसक्यो मेरो पनि देखाउँदैन अघि हामीले हेरौँ 47-48 जनाले ट्याग पनि गर्नुभएको रहेछ होइन हिजो चाहिँ गरेको थिएन त्यस्तै हामीले मैले कमेन्टहरू धेरै गरेको थिएँ त्यस्तै गरेपछि चाहिँ अब
तिमीहरूले केही गर्न सक्दैन, मैले सबै सामाजिक सञ्जालतिर उयो पारिसकेको छु, मलाई अप्ठ्यारो कहिले पनि हुँदैन, त्यस्तो त्यस्तो भन्ने त्यस्तै कुरा गर्नुभएको थियो। तर आज त पढ्नुभयो त उहाँ, हजुर, अब त पढ्नु, अब त्यसलाई त्यसरी सजाय दिनै पर्यो भेना, त्यो भीम तपाईँको आफ्नै भेना भए पनि अब कानुनी कठघरामा उभ्याउनै पर्यो होइन, हजुर, खासै उसको बानी पनि त्यस्तो मलाई त्यही हो मलाई त किनभने तपाईँहरूसँग भीम के अरे अमेजी त यहाँ आएको खाएको बसेको सबै उहाँको थाहा छ, एज अ फ्रेन्डसिपको रूपमा पनि तपाईँहरू बस्नुभएको रहेछ होइन, उहाँको भित्री कुराहरू पनि तपाईँलाई खोल्नु हुँदो रहेछ बेला बखतमा होइन, मलाई सबै कुरा सेयर गर्नुहुन्थ्यो अमिरले, भनेपछि अरू रहस्य अरू कारणै छैन, त्यही हिजो भीमले पोस्ट गरेको कारणले त्यो झुन्डेर मर्नुको पनि। तपाईँको चाहिँ साइनोले त भेना पढ्नु हुँदो रहेछ, तपाईँ फुफूको छोरी लानुभएको होइन भीमजी, हाम्रो आफन्त नै पढ्नुहुन्छ, तर यस्तो खालको घटनाहरू चाहिँ नघटियोस् भन्नुको खातिर चाहिँ उहाँले कस्तो खालको चाहिँ सजाय पाउनुपर्छ? अब दुईजना त बितेरै जानुभएको छ होइन, उहाँहरू चाहिँ अब जति चिच्याए पनि कराए पनि जसले जे भने पनि फर्कनुहुन्न होइन, अब त गल्ती गर्नेले त कहीँ न कहीँ सजाय त पाउनै पऱ्यो, भोग्नै पऱ्यो, के छ तपाईँको विचारमा चाहिँ होइन? अब सजाय त कस्तो दिनु, अब उसलाई सकेसम्म नेपालमा निकाल्ने अनि त्यसपछि जे कानुन छ त्यही अनुसार, अब अमिर मलेसियामा हुनुहुन्छ अहिले, मलेसियामा हुनुहुन्छ, अब अमिरको त एक्लै छोरा हो, उसको दिदी बहिनीहरू, दिदी एकजना हुनुहुन्छ अनि सात बहिनी एक के भन्छ छ बहिनी बहिनीहरू छ, सानसानो छ, फेरि उसको बुवा मम्मीले अहिले बोल्नै सक्दैन, उसको मम्मीले मन यस्तै मर्न जान्छ कि के भनेर उता फेरि घरमा भने छ अरे पागल भइसक्यो अरे सबै, उसको दिदी एकजना हुनुहुन्छ, दिदीले चाहिँ बिहे गरिसक्नु भयो अनि बहिनीहरू सानसानो छ, सानसानो दिदी एकजना, हजुर हजुर एक्लै छोरा हो। अनि भनेपछि एक छ अहिलेको लागि लक्ष्मी बहिनीको एउटा चाहिँ जानकारीको हिसाबमा लक्ष्मी बहिनीलाई आधार मानेर होइन तपाईँहरू सँगै बस्नुभएको, सँगै खानुभएको होइन, एउटा फ्यामिली जसरी नै बस्नुभएको कारणले गर्दाखेरि तपाईँलाई आधार मानेर हामीले देशदेखि विदेशसम्म चाहिँ हाम्रो हामीलाई हेरिराख्ने हाम्रो दर्शकहरूलाई यो घटनाको मुख्य दोषी चाहिँ बुद्धिराज होइन भीम र भीमलाई भनेर चाहिँ खुलस्त पार्दाखेरि खुलासा गर्दाखेरि फरक पर्दैन होला मलाई त्यस्तै लाग्छ, अब किनकि बुद्धिले सबैलाई सेयर गर्यो, भीमले फेसबुकमा पोस्ट, तिनीहरू दुईजना हो मलाई पनि, तिनीहरूले नभए यस्तो हुँदैन थियो, मलाई हिजो एक वर्ष ऊ पनि रुँदै बसेको थियो, म पनि रुँदै बसेँ, अघि पनि क्लास पनि रुँदै गएँ, फेरि फर्केर आउँदैन त्यस्तै रुँदै नै आएको थियो। घटना घटेको त अब राति तपाईँ 1 बजीसम्म बोल्नुभयो होइन, त्यस पछाडि तपाईँ त उठेर कलेजको जानुभयो होला होइन, अनि कलेजमा कति बजीतिर थाहा पाउनुभयो गाउँबाट फोन आयो? 7:30 बजीतिर फोन त आइरहेको थियो, म क्लासमा थिएँ, मैले रिसिभ गरिनँ, त्यस्तै 7:30 दिदीले भेटाउनु भएको रहेछ, मेरो दिदीले भनेपछि यही 6 बजे दिदी माथि काममा जानुभएको रहेछ होइन, अघि माथि त्यो प्रत्यक्षदर्शी जुन पवित्र दिदीसँग हामीले कुरा गर्दाखेरि पनि तपाईँको दिदीले साइन गरेपछि मात्रै लास उठायौँ भन्ने कुरा गर्नुभयो होइन, लगभग अब त्यो 1 बजेदेखि बिहानको 6 बजे बिचमै घटना चाहिँ घट्यो भने 3-4 घन्टाको बिचमा। फ्यामिली चाहिँ सोताङमै हुनुहुन्छ अहिले, सोताङमै होटल राख्नुहुन्छ, त्यस्तै भीम पनि म्यारिड, हजुर म्यारिड, कतिजना बच्चा बच्ची? दुईजना होइन, बुद्धिराज त म्यारिड होइन, भर्खर होइन, यतै काठमाडौँमै हुनुहुन्छ, उहाँ त जोरपाटीमै कोही कता त्यस्तै ल्याङ्ग्वेज होला थाहै छैन, हजुर बुद्धि त्यस्तै 22-23 होला। थ्याङ्क यू जानकारीको लागि र विशेष महत्त्वपूर्ण समयको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु।